नमस्कार। कार्यक्रम विकासमा बागमतीको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, विकासमा बागमती कार्यक्रम बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको सहकार्यमा नेसनल गोल्ड टेलिभिजनले तयार पारेको टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा हामी विकास निर्माणका क्षेत्रमा भएका प्रगतिका विषयवस्तु प्रस्तुत गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी काम गर्ने कुरा चलेको तर आजसम्म पनि काम नभएको सुरुङ मार्ग मकवानपुरको भीमफेदी कुलेखानी सुरुङ मार्गको विषय प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, बागमती प्रदेश सरकार भीमफेदी कुलेखानी सुरुङ मार्ग बनाउन कसिएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत बनाउन लागि यो सुरुङ मार्गका लागि अन्तर्राष्ट्रिय परामर्शदाता छान्ने प्रक्रिया सकेर ग्लोबल टेन्डरका लागि तयारी अन्तिम चरणमा पुगेको छ। यो आयोजनामा सङ्घीय सरकारले पनि सहलगानी गर्ने भएको छ। मकवानपुर जिल्लाका लागि कोसे ढुङ्गा साबित हुने सुरुङ मार्ग आयोजनाको डिपिआर तयार भइसकेको छ। यो आयोजनामा सुरुङ मार्गसहित पहुँच मार्ग, त्यसमा बन्ने पुल सहितको संरचना बनाउन निर्माण गर्न 18 अर्ब 7 करोड रुपैयाँ लाग्ने अनुमान प्रदेश सरकारको छ। एक रिपोर्ट। विकासको एउटा मापदण्ड भनेको सहज रूपमा मानिस तथा वस्तुको आवागमनका लागि देशैभर चौडा सडक हो। देशैभर सडक सञ्जाल जोडिनु भनेको बजार तथा सर्वसाधारणको पहुँच विस्तार मात्र होइन, राष्ट्रिय एकता तथा सार्वभौमसत्तासँग जोडिने तथ्य पनि हो। देशभित्रै एक स्थानका नागरिक अर्को स्थानमा पुग्न जति असहज हुन्छ, त्यति नै बजारसँगको पहुँच विस्तार हुन्छ। सङ्घीयता आएको केही वर्षमा बिस्तारै आर्थिक गतिविधि काठमाडौँ बाहिर विस्तार भएको छ। यो आशा अझै जीवित छ, तर त्यसका लागि पनि प्रदेशका राजधानी एक अर्कासँग कति सहज रूपमा पहुँचमा छन्, ती बीचको यात्राका लागि लाग्ने समय तथा श्रम कमभन्दा कम कसरी गर्ने र सङ्घीय राजधानीलाई प्रदेशको राजधानीसँग कति छिटो जोड्ने प्रमुख कुरा हो। राष्ट्रिय रूपमा हेर्दा देशैभर बाटोघाटो बनेका छन्। नयाँ बनेका तथा बन्ने आर्थिक, सामाजिक तथा राजनीतिक केन्द्रहरूका बीचमा सहज पहुँच महत्त्वपूर्ण छ। यही तथ्यलाई चरितार्थ गर्न बागमती प्रदेश सरकारले सुरुङ मार्ग निर्माण गौरवको आयोजनाका रूपमा अघि बढाउँदै आएको छ। 217 किलोमिटरको सुरुङ हामी बनाउँछौँ। त्यो सुरुङ स्थानीय जनताले बनाएको, श्रमदानमा बनाएको, बल्खुदेखि कुलेखानीसम्म अनि भीमफेदीदेखि भैँसेसम्मको सडक यो स्थानीय सडकमै भएर जान्छ। हामी सुरुङ बनाउँछौँ। त्यो सुरुङको ठेक्का गर्ने काम, बोलपत्र गर्ने काम चाँडैभन्दा चाँडै हामीहरू गर्छौँ। यसका लागि हामीले परामर्शदाती छनौटका लागि अन्तर्राष्ट्रिय बोलपत्र गऱ्यौँ। 12वटा परे, 12वटा मध्ये 6वटा छानेका छौँ। त्यो 6वटा मध्येलाई हामी अन्तिम गर्नु छ। यसका लागि पनि सूचना जारी भइसकेका छ। सरकार स्थापना भएको 3 वर्षभन्दा बढी भइसकेको अवस्थामा पनि सरकारले सुरुङ मार्ग निर्माणलाई प्राथमिकतामा राख्दै आएको छ। बागमती प्रदेशको राजधानी र देशको केन्द्रीय राजधानी काठमाडौँसँगको सहज आवत जावतका लागि सुरुङ मार्ग निर्माण गर्नु नेपालमा एउटा नयाँ प्रयोग पनि हो। यो सुरुङ मार्ग आयोजना नेपालको भौतिक पूर्वाधारमा एउटा नवीन विकासको मोडल बन्ने पनि आशा गर्ने प्रशस्त ठाउँ छ। बागमती प्रदेश सरकार भीमफेदी कुलेखानी सुरुङ मार्ग बनाउन कसिएको छ। मध्य पहाडी लोकमार्ग अर्थात् मदन भण्डारी राजमार्ग अन्तर्गत बनाउन लागि यो सुरुङ मार्गका लागि अन्तर्राष्ट्रिय परामर्शदाता छान्ने प्रक्रिया सकेर ग्लोबल टेन्डरका लागि तयारी अन्तिम चरणमा पुगेको छ। यो आयोजनामा सङ्घीय सरकारले सहलगानी गर्ने भएको छ। मकवानपुरका लागि कोसेढुङ्गा साबित हुने सुरुङ मार्ग आयोजनाको डिपिआर तयार भइसकेको छ। यो आयोजनामा सुरुङसहित पहुँच मार्ग, त्यसमा बन्ने पुलसहित संरचना बनाउन निर्माण गर्न 18 अर्ब 7 करोड रुपैयाँ लाग्ने अनुमान प्रदेश सरकारको छ। भीमफेदी गाउँपालिका वडा नम्बर 6 को बगरबाट इन्द्र सरोवर गाउँपालिका 2 कुलेखानी ड्याम मुनिसम्म देउरालीको डाँडाको फेदीबाट सुरुङ बन्नेछ। 3.217 किलोमिटर लम्बाइको सुरुङ मार्गमा 7-7 मिटर चौडाइका 2वटा बनाउने योजना छ। यो सुरुङ मार्गले स्थल मार्गको 17 किलोमिटरको दूरी छोटो बनाउनेछ।
यो सुरुङमार्ग बनेपछि हेटौडादेखि काठमाडौँसम्मको दूरी 65 किलोमिटरमा छोटिनेछ। प्रदेश सरकारले भीमफेदी कुलेखानी सुरुङमार्ग निर्माणका लागि अन्तर्राष्ट्रिय स्तरका 6वटा परामर्शदाता कम्पनीको छनौट गरिसकेको छ। सुरुङमार्ग निर्माणका लागि भीमफेदी कुलेखानी सुरुङमार्ग निर्माण आयोजनाले भदौ 2मा परामर्शदाता छनौट गर्न आशय पत्र माग गरेको थियो। 12 अन्तर्राष्ट्रिय स्तरका कम्पनीले आशय पत्र दर्ता गराएका थिए, जसमध्ये नेपालको फुलब्राइट कम्पनी सहित कोरिया, टर्की, सिङ्गापुर र अस्ट्रेलियाका कम्पनी छनौटमा परेका छन्। सरकारले यी कम्पनीहरूसँग प्राविधिक र आर्थिक प्रस्ताव माग गरिसकेको छ। सुरुङमार्गको वातावरणीय प्रभाव मूल्याङ्कन EIEA को काम सम्पन्न भएको छ। पूर्वाधार विकास मन्त्रालयबाट सञ्चालन भइरहेको राष्ट्रिय गौरव प्रदेश गौरवको आयोजनाको रूपमा पोष्टबहादुर बोगटी भीमफेदी कुलेखानी सुरुङ आयोजनाको कार्यक्रम सुरु भएको छ, जसमा चाहिँ अहिले हामीले 3वटा चरणको काम गरिरहेका छौँ। एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको सुपरिवेक्षण परामर्शदाताको चाहिँ EUI हामीले चाहिँ निकालेर त्यसको अध्ययनको क्रममा चाहिँ इभ्यालुएसन क्रममा छौँ भने त्यसको वातावरणीय अध्ययनको लागि पनि EIA को प्रोसेसमा चाहिँ अगाडि बढेको छ। त्यसको स्कोपिङ र TUR लगभग स्वीकृत हुने स्थितिमा छ भने जुन प्रारम्भिक रूपमा हामीसँग एउटा कन्सेप्ट डिजाइन जुन तयार भएको थियो त्यसको अहिले हामीले चाहिँ NEA इन्जिनियरिङ जुन संस्था छ उहाँहरूसँग हामीले चाहिँ यसको रिभ्यूको काम गरिरहेका छौँ। NEA इन्जिनियरिङ कम्पनीले सुरुङमार्गको DPR पुनरावलोकन समेत गरिसकेको छ। आगामी भदौसम्ममा सुरुङमार्ग निर्माणका लागि टेन्डर आह्वान गर्ने दाबी आयोजनाको छ। प्रदेश सरकारको गौरवको आयोजनाका रूपमा रहेको यो सुरुङमार्ग निर्माणमा सहकार्य गर्न सङ्घीय सरकारले 6 महिना अघि नै कार्यदल गठन गरेको थियो। सङ्घीय सरकारले सहलगानी गर्न प्राविधिक, आर्थिक र कानुनी पक्षको अध्ययन गरी प्रतिवेदन पेश गर्न उक्त कार्यदल गठन गरेको हो। कार्यदलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिवको संयोजकत्वमा अर्थ मन्त्रालयका सहसचिव, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कानुनी सहसचिव, भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेशका सचिव, नेपाली सेनाका प्रतिनिधि र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तोकेको पूर्वाधार विज्ञ सदस्य छन्। सुरुङमार्ग आयोजना 42 महिनामा सम्पन्न गर्ने लक्ष्य बागमती सरकारको छ। आयोजनाको प्रमुख संरचनाका रूपमा रहेका 2वटा सुरुङ एक आपसमा 40 मिटरको फरकमा समानान्तर रूपमा निर्माण गरिने जनाएको छ। सुरुङका दुवैतिर 2.5 किलोमिटर लामो एप्रोच सडक, 75 मिटर र 35 मिटर लम्बाइ भएका 2वटा पुल निर्माण हुनेछन्। प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 देखि यो आयोजनालाई वर्षेनी नीति तथा कार्यक्रममा राख्दै आएको छ। बहुवर्षीय आयोजनाका रूपमा रहेका आयोजनालाई चालु आर्थिक वर्ष 2077-78मा 1 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको थियो। सुरुङमार्गसँगै सिस्नेरीतर्फको मोटर बाटोलाई फराकिलो र स्तर उन्नति गरिने भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ, जस अन्तर्गत हाल भैँसेदेखि भीमफेदीसम्मको मोटर बाटो 2 लेनको बनाउने कार्य धमाधम भइरहेको छ। विशेषतः सुरुङमार्गको दक्षिण भाग पुग्न भैँसे भीमफेदी सडक 10 मिटर फराकिलो बनाउने काम भइरहेको हो। 38 करोड लागतमा भैँसेदेखि भीमफेदीसम्मको 11.5 किलोमिटर सडक चौडा गर्ने काम भइरहेको हो। 2 वर्षभित्र सम्पन्न गर्ने गरी गत असार 24 गते आशिष DSJBसँग ठेक्का सम्झौता भएर काम भइरहेको हो। भैँसे भीमफेदी खण्डमा ठूला गाडीहरू चल्न मिल्ने गरी 2 लेनको सडक बन्दै गएको हो। भीमफेदीबाट सुरुङमार्ग निर्माण हुँदा पनि सो बाटो अझ फराकिलो बनाउनु पर्ने अवस्था आइपर्दैन। उक्त सडक खण्ड 7 मिटर पिच हुनेछ भने 2 मिटर पार्किङका लागि स्थान र 1 मिटर नाली हुनेछ। सडक चौडा बनाएसँगै भैँसीदेखि भीमफेदीसम्म पर्ने 5वटा पुलहरूको पनि पुनर्निर्माण गर्नुपर्ने देखिएको छ। 5वटा पुलहरूलाई RCC पुलले निर्माण गर्ने गरी डिजाइन तथा सिस्टमेटको काम समेत हुनेछ। दर्शकवृन्द, सुरुङमार्ग आयोजना 42 महिनामा सम्पन्न गर्ने लक्ष्य बागमती प्रदेश सरकारको छ। आयोजनाको प्रमुख संरचनाको रूपमा रहेका 2वटा सुरुङमार्ग एक आपसमा 40 मिटरको फरकमा समानान्तर रूपमा निर्माण गरिने बताइएको छ। सुरुङका दुवैतिर गरी 2.5 किलोमिटर लामो एप्रोच सडक, 75 मिटर र 35 मिटर लम्बाइ भएका 2वटा पुल निर्माण हुनेछन्। दर्शकवृन्द, एउटा अर्को ऐतिहासिक सुरुङमार्ग हेटौडा अम्लेखगञ्ज सुरुङमार्ग, जुन सुरुङमार्ग 101 वर्ष अघि चन्द्र शमशेरले निर्माण गर्न लगाएका थिए, जुन सुरुङमार्ग नेपालीहरूका लागि नौलो थियो भने अन्य देशका लागि पनि अचम्मको विषय थियो। भारतको जङ्गल छिचोल्दै 2007 सालमा अम्लेखगञ्ज आइपुगेका
स्विस भूगर्भविद डाक्टर टोनी हगनले त्यस सुरुङ मार्ग देख्दा आफू आश्चर्यमा परेको द हिमालय किङडम अफ नेपाल पुस्तकमा उल्लेख गरेका छन्। यो एसियाकै पहिलो मानव निर्मित सुरुङ मार्ग भएको पनि उनले लेखेका छन्। साना र हलुका सवारी साधन गुडाउन मिल्ने उक्त मार्ग हुँदै राजदरबार तथा अन्य राणाका लागि गाडी ल्याइएको थियो। सुरुङ मार्ग डिजाइन नेपालको पहिलो इन्जिनियर कर्णेल डिल्लीजङ थापाले 1975 सालमा गरेका हुन्। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले देश सुरुङ मार्गको युगमा प्रवेश गरेको बताउँदै चुरिया माई सुरुङलाई संरक्षण गर्ने दायित्व प्रदेश सरकारको रहेको बताउँदै आउनु भएको छ। मन्त्रालयले आधुनिक प्रविधिले मजबुत र परम्परागत हिसाबले सुन्दर पर्यटकीय सम्पदाको रूपमा चुरिया सुरुङलाई विकास गर्ने लक्ष्य लिएको छ। यसैसँग सम्बन्धित एक रिपोर्ट। 101 वर्ष अघि चन्द्र शमशेरले देशकै पहिलो हेटुडा अम्लेखगञ्ज सुरुङ मार्ग काठमाडौँका लागि तराईबाट हुने आपूर्ति र यातायात सहज बनाउन निर्माण गर्न लगाए। हाम्रा राजा क्या अक्कलदारी ल्याए मोटर चुर्रेमा बुहाङ पारी। चन्द्र शमशेरले 101 वर्ष अघि हेटुडा र अम्लेखगञ्जलाई सडकले जोड्न चुर्रे पहाडमा सुरुङ मार्ग निर्माण गर्न लगाएपछि त्यस क्षेत्रका स्थानीयले गीत नै बनाएका थिए। मकवानपुरको हेटुडा उपमहानगरपालिका 12 चुर्रे फेद स्थित सुरुङबाट 2016 सालसम्म गाडी आवत जावत गर्थे। त्रिभुवन राजपथ बन्न थालेपछि गाडी गुड्न बन्द भयो भने माओवादी द्वन्द्व सुरु भएपछि 2052 सालबाट मान्छे हिँड्न पनि रोकियो। भारतको जंगल छिचोल्दै 2007 सालमा अम्लेखगञ्ज आइपुगेका स्विस भूगर्भविद डाक्टर टोनी हगनले त्यहाँ सुरुङ मार्ग देख्दा आफू आश्चर्यमा परेको द हिमालयन किङडम अफ नेपाल पुस्तकमा उल्लेख गरेका छन्। यो एसियाकै पहिलो मानव निर्मित सुरुङ मार्ग भएको पनि उनले लेखेका छन्। साना र हलुका सवारी साधन गुडाउन मिल्ने उक्त मार्ग हुँदै राजदरबार तथा राणाहरूका लागि गाडी ल्याइएको थियो। सुरुङ मार्गको डिजाइन नेपालका पहिलो इन्जिनियर कर्णेल डिल्लीजङ थापाले 1975 सालमा गरेका हुन्। जङ्गबहादुरका छोरीतिरका पनाती थापाले भारतको थम्सन कलेज अफ इन्जिनियरिङ देहरादूनमा अध्ययन गरेका थिए। प्रधानमन्त्रीको आदेशमा सुरुङ मार्ग बनाउन नेपाली सेना खटिएको बताइन्छ। थापा पनि नेपाली सेनाका इन्जिनियर थिए। उक्त सुरुङ मार्गको चौडाई 9 फिट र उचाइ 10 फिट छ। लहरी एक प्रकारको मालवाहक सवारी साधन छिर्ने आकारमा यसको निर्माण भएको छ। काठमाडौँको लागि तराईबाट हुने आपूर्ति र यातायात सहज बनाउनु यसको उद्देश्य थियो। 1990 र 2072 सालको भूकम्पबाट सुरुङलाई खासै क्षति भएन। त्रिभुवन राजपथ बनाउँदा सुरुङको बीचमा धासिएको एक ठाउँ बाहेक करिब 90% भाग प्रयोग गर्न सकिने अवस्थामा छ। बागमती प्रदेश सरकार र हेटौडा उपमहानगरपालिकाले उक्त सुरुङलाई ऐतिहासिक महत्व स्थलका रूपमा संरक्षण गर्ने योजना सार्वजनिक गरिसकेका छन्। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले देश सुरुङ मार्गको युगमा प्रवेश गरेको बताउँदै चुरियामाई सुरुङलाई संरक्षण गर्ने दायित्व प्रदेश सरकारको रहेको बताउँदै आउनु भएको थियो। हामीले सुरुङ 2 बनाउन लाग्यो। सुरुङ 1 त्यो होइन, मैले सुनाएको हो। हामीले सुरुङ 2 बनाउने हो। 3.217 किलोमिटरको सुरुङ हामी बनाउँछौँ। त्यो सुरुङ स्थानीय जनताले बनाएको, श्रमदानमा बनाएको, बल्खुदेखि कुलेखानीसम्म अनि भीमफेदीदेखि भैँसेसम्मको सडक त्यो स्थानीय सडकमै भएर जान्छ। हामी सुरुङ बनाउँछौँ। त्यो सुरुङको ठेक्का गर्ने काम, बोलपत्र गर्ने काम चाँडैभन्दा चाँडै हामीहरू गर्छौँ। यसका लागि हामीले परामर्शदात्री छनौटका लागि अन्तर्राष्ट्रिय बोलपत्र गऱ्यौँ। 12वटा परे, 12वटा मध्ये 6वटा छानेका छौँ। त्यो 6वटा मध्येलाई हामी अन्तिम गर्नु छ। यसका लागि पनि सूचना जारी भइसकेका छ। मन्त्रालयले आधुनिक प्रविधिले मजबुत र परम्परागत हिसाबले सुन्दर पर्यटकीय सम्पदाको रूपमा चुरिया सुरुङलाई विकास गर्ने लक्ष्य राखेको छ। उक्त सुरुङ मार्गको प्रदेश सरकारले पुनर्निर्माण गर्न लागेको हो। वर्तमान सन्दर्भमा व्यावसायिक प्रयोगका लागि उपयुक्त नभए पनि ऐतिहासिक सम्पदाको संरक्षण गर्न तथा पर्यटन प्रवर्धनका लागि सुरुङ मार्गको जीर्णोद्धार गरेर पुनः सञ्चालनमा ल्याउन लागि हो। दर्शकवृन्द,
हाम्रा राजा क्या अक्कलदारी, ल्याए मोटर चुरेमा भ्वाङ पारी। चन्द्र शमशेरले 101 वर्ष अघि हेटौडा र अम्लेखगञ्जलाई सडकले जोड्ने चुरे पहाडमा सुरुङ मार्ग निर्माण गर्न लगाएपछि त्यस क्षेत्रका स्थानीयले यो गीत बनाएका थिए। बकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 12 चुरेफेदी स्थित सुरुङबाट 2016 सालमा गाडी आवत जावत गर्थे। त्रिभुवन राजपथ बन्न थालेपछि गाडी गुड्न बन्द भयो भने माओवादी द्वन्द्व सुरु भएपछि 2052 सालबाट मान्छे हिँड्न पनि रोक लगाइयो। दर्शकवृन्द, यति बेला बागमती प्रदेशको राजधानी हेटौडा र संघीय राजधानी काठमाडौँ जोड्ने छोटो दूरीको मार्ग भीमफेदी कुलेखानी सडकको स्तर उन्नतिको काम धमाधम भइरहेको छ। जुन मार्ग बागमती प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर भुयालको सक्रियतामा तदारुकताका साथ काम भइरहेको छ। एक रिपोर्ट। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर भुयाल यति बेला प्रदेशमा बनेका भौतिक संरचनाको निर्माणको कामको अवलोकन गर्न व्यस्त हुनुहुन्छ। दोस्रो लहरको कोरोना संक्रमण महामारी एकातिर छँदैछ, अर्कोतिर प्रदेशमा भौतिक संरचना विकासको चटारो बढिरहेको छ। कोरोना महामारीले मुलुकले निषेधाज्ञाको बीचमा गुज्रिरहेको छ, तर प्रदेशको भौतिक पूर्वाधार विकासमा भने कोरोनाको कुनै वास्ता छैन, धमाधम काम भइरहेको छ। एक पटक यो दृश्य हेर्नुहोस्। यो दृश्य बागमती प्रदेशको राजधानी हेटौडा र संघीय राजधानी काठमाडौँ जोड्ने छोटो दूरीको मार्ग भीमफेदी कुलेखानी मार्गको हो। कोरोनाको महामारीका बीच पनि यो सडक यति बेला धमाधम कालो पत्रे भइरहेको छ। अझ भनौं, कोरोनाको कारण प्रदेशको भौतिक पूर्वाधार विकासको काम कति पनि रोकिएको छैन। राजधानीदेखि हामीले संघीय राजधानीदेखि प्रदेश राजधानीसम्मको एउटा सडक चाँडैभन्दा चाँडै हामी तयार गर्न गइरहेका छौँ। त्यसका लागि मदन भण्डारी मार्गलाई हामीले प्राथमिकता दिइरहेको छौँ। त्यसको क्रममा सिस्नेरीदेखि दक्षिणकालीसम्मको भागका लागि सङ्घीय समपूरक आयोजनाको रूपमा छनौटका लागि प्रदेश सरकारले निर्णय गरेर पठाएको छ र यसलाई प्रदेश सरकारले गौरवको योजनाको रूपमा लिएको छ। मदन भण्डारी मार्गमै हामीले पुष्पबहादुर बोगटी सुरु यो कुलेखानीदेखि भीमफेदीसम्मको पुष्पबहादुर बोगटी सुरु मार्गको हामी यसै हप्ता अथवा अर्को हप्तासम्ममा टेन्डर गर्न गइरहेका छौँ, बोलपत्र गर्न गइरहेका छौँ। यसका लागि परामर्शदात्रीहरू छान्नका लागि हामीले 6वटा मध्येबाट फेरि छान्नु पर्ने छ। 12 मध्ये 6 छान्नु। अब त्यो 6 मध्येको पनि परामर्शदात्रीको अन्तिम गर्छौँ, निर्माणका लागि टेन्डर गर्न गइरहेका छौँ। हामी यतिखेर निषेधाज्ञा छ, कोरोनाको मध्य पनि छ, तर हामीले सामाजिक दूरी कायम गरेर स्वास्थ्यको सुरक्षाको कुरालाई पनि मध्यनजर गरेर तपाईँहरू हेर्नु होला, हाम्रो कामदारवर्गले सुरक्षित ढङ्गले काम गरिरहनु भएको छ। अब दुध दुन पनि रोकिने कुरा भएन, गहुँ काट्न पनि रोकिने कुरा भएन। यो सडक निर्माणको काम, कालोपत्रको निर्माणको काम पनि रोकिनु भएन। यसका लागि जेठको 25 गतेसम्म हामीले यो सडक बन्द गरेका छौँ। यो बन्द गरेकै बेलामा निषेधाज्ञा पनि जारी भयो, बन्दाबन्दी पनि भयो र यो सडक चाहिँ पहिलो बन्दाबन्दी भनेको 2076 साल 76 साल चैत 11 गते पछाडि 77 वैशाखको बेलामा पनि हामीले बन्दाबन्दीको बेला नि काम गऱ्यौँ र यो चौडा भयो। यो चौडाको बिचमा चाहिँ कालोपत्रको काम जारी राख्ने र कोरोनाबाट पनि बच्ने गरी हाम्रो
काम चाहिँ अगाडि बढाउने कोसिस भइरहेको छ। बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय यो काममा लागिरहेको छ। हाम्रो अधिकृत कर्मचारीहरू यो काममा लागिरहनु भएको छ। ज्यामी वर्गले पनि यो काम गरिरहनु भएको छ। कोरोनाबाट बच्दै काम गरिरहेका छौँ। यो हाम्रो बाध्यताको स्थिति रहेको छ। तपाईँहरू देखिरहनु भएको जे कालोपत्र छ, यो कालोपत्र र सुरुङ को कामलाई विद्युतीय बस र विद्युतीय माध्यमबाट कर तिर्ने कार्यका लागि पनि यही हप्तामा हामीले विद्युतीय माध्यमबाट राजस्व भुक्तानीको प्रणालीलाई पनि स्थापित गर्न गइरहेका छौँ। सुरुङको काम नै सुरु भएपछि यो हप्ता सम्भवतः बागमती प्रदेश सरकारले सोचेका नीति कार्यक्रममा राखेका सबै कार्यक्रमहरू कार्यान्वयनको हप्ताको रूपमा जारी छ। बागमती प्रदेशको राजधानी हेटौडासँग संघीय राजधानी काठमाडौँ जोड्ने छोटो दूरीको वैकल्पिक मार्ग कुलेखानी काठमाडौँ सडक कालोपत्रेको काम भइरहेको छ। स्थानीय प्रशासनले निषेध आज्ञा जारी गरेसँगै सवारी चाप कम भएको बेला निर्माण कम्पनीले यो सडक कालोपत्रेको काम अघि बढाएको हो। सडक निर्माणका लागि 60 जना मजदुरलाई सडकमै आइसोलेसनमा राखिएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत भीमफेदीदेखि देउरालीसम्म 18 करोड, देउरालीदेखि कुलेखानीसम्म 16 करोड रुपियाँ बजेटमा 16 किलोमिटर सडक फराकिलो बनाई कालोपत्रे गर्ने काम भएको हो। यो हाम्रो भैँसीदेखि दक्षिणकालीसम्म विभिन्न प्याकेजमा काम गरिरहेछौँ। यो भीमफेदीदेखि कुलेखानीसम्म 2वटा प्याकेजमा काम गरिरहेछौँ। यो एउटा भीमफेदीदेखि कुलेखानीसम्मको मध्ये भीमफेदीदेखि देउरालीसम्मको पार्टको 18 करोड, देउरालीदेखि यो कुलेखानीसम्मको खण्डको 16 करोडको ठेक्कामा काम भइरहेको छ। यो फाखेल चाहिँ हाम्रो यो मर्मत सम्मारको ठेक्का हो। यो 9 करोडमा हामीले काम गरिरहेछौँ। यो चाहिँ पूर्वाधार विकास कार्यालय चितवनबाट काम भइरहेको छ। यसमा चाहिँ ठाउँ ठाउँमा ढलान गर्ने काम, यो कालोपत्रे टाल्ने काम, बिग्रेका स्ट्रक्चरहरू बनाउने काम मर्मत सम्मारको ठेक्का हो। यो फाखेलको हेबीदेखि फाखेल हुँदै यो सम्मको खण्डको चाहिँ 2 वर्षको कन्ट्र्याक्ट हो। 2 वर्षसम्म कन्ट्र्याक्टरले मर्मत सम्हार गर्नुहुन्छ। यो विभिन्न खण्ड छन्। यो भीमफेदीदेखि कुलेखानीको खण्ड चाहिँ 2078 साउन 14 गतेसम्म हामीले सम्पन्न गर्नुपर्ने छ र यही अनुसार हाम्रो मोतीदान निर्माण सेवासँग सम्झौता भएको छ र यो वेदर राम्रो भयो भने जेठभित्र हाम्रो यो कालोपत्रे गर्ने लक्ष्य रहेको छ। त्यसपछि अन्य कामहरू पनि बाँकी छ। 2078 साउन 14 गतेसम्म भैँसीबाट भीमफेदीसम्मको 2079 असार मसान्तसम्मको छ। एउटा त हाम्रो भैँसीदेखि दक्षिणकालीको पार्ट प्रदेश सरकारले निर्माण गरिरहेछ विभिन्न खण्डमा। यो 52 किलोमिटर रहेको छ। यो 52 किलोमिटर हामीले सबै कालोपत्रे गरेपछि करिब 1.5 घन्टामा हामी भैँसीबाट दक्षिणकालीसम्म जान सक्छौँ। 2-2.5 घन्टामा हामी काठमाडौँ पुग्न सक्छौँ। त्यसै गरी यो बाटोको चौडाइ अहिले चाहिँ पहिला यहाँ सिङ्गल लेनको थियो 3.5 मिटरको, अहिले हाम्रो अन्य खण्डमा चाहिँ डबल लेन बनाएका छौँ र भीमफेदीदेखि कुलेखानीसम्म चाहिँ इन्टरमिडिएट लेन 5 मिटर 5.5 मिटर चौडाको बनाएको छौँ। यसमा 2टा जिपहरू सहज रूपमा हिँड्न सक्छ र अन्य ठाउँमा चाहिँ ठुला गाडीहरू पनि 2वटा गाडीहरू सहज रूपमा हिँड्न सक्ने छ र टाइम पनि घट्छ। दुर्घटना हिसाबले पनि पहिलाको भन्दा धेरै कम हुने हामीले आशा गरेका छौँ। पहिला धेरै साँघुरो थियो। त्यसमा हामीले यसमा क्रास बेरियरहरू, रोड सेफ्टीका अन्य उपकरणहरू हामी यहाँ प्रयोग गर्छौँ। यसमा पेन्टिङदेखि लिएर प्यारापेटहरू बनाउने कामहरू गर्छौँ र दुर्घटना निश्चित रूपमा नै कम हुनेछ। 2078 साउन मसान्तसम्म निर्माण सम्पन्न गर्नुपर्ने जिम्मेवारी सहित मोतीदान कन्स्ट्रक्सन कम्पनी प्रालीले निर्माणको काम गरिरहेको छ। प्रदेश सरकारले प्राथमिकतामा राखेको सो योजना सम्पन्न गर्न निषेध आज्ञाको बीच पनि सडक निर्माणको काम अघि बढाइएको हो। बागमती प्रदेश सरकारले संघीय राजधानीबाट प्रदेशको राजधानीसम्म आउने छोटो बाटो बनाउनै पर्नेछ। यसका लागि 25औं वर्ष अगाडिदेखि माननीय मुख्यमन्त्री डोरमोडी पौडेल र यो समाजका अग्रणी व्यक्तित्वहरूले के परिकल्पना गर्नुभयो भने सुरुङ मार्ग बनाउनै पर्छ भन्ने परिकल्पना गर्नुभयो। तर हाम्रो देश राजनेता केपी शर्मा ओली सम्मान्य प्रधानमन्त्रीज्यूले सुरुङ युगमा प्रवेश गर्नुपर्छ भन्ने त्यो अभियानलाई अगाडि बढाउन खोजिरहनु भएको छ। हामीले संयुक्त वाम घोषणापत्रमा चुनाव लड्यौँ। चुनावको घोषणापत्रमै
सुरुङ मार्ग बनाउने पनि लेखेर आएको छौँ हामीले। जब हाम्रो पार्टीमा समस्याहरू उत्पन्न भए, द्वन्द्वहरू उत्पन्न भए, त्यसपछि यो सुरुङ्गी बनाउने कि नबनाउने भन्ने प्रश्नहरू आयो र त्यसको छाया चाहिँ लेखा समितिमा, सार्वजनिक लेखा समितिमा पनि पर्यो र सार्वजनिक लेखा समितिले बनाउँदै नबनाउनु भनेको छैन। तर तपाईँहरू प्रक्रिया पुर्याउनुहोस् भन्नुभएको छ। विद्युतीय गाडी खरिद नगर्नु भनेको छैन, प्रक्रिया पुरा गरेर गर्नुहोस् भन्नुभएको छ। सुरुङको सन्दर्भमा चाहिँदै नचाहिने भन्ने कुरा त छैन, तर ठुलो आयोजना छ, अरू टुक्री आयोजनामा गएर खर्च गरे हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा छ। त्यो कुरालाई पनि हामीले मध्यनजर गरेका छौँ। बजेट छुट्याइरहेको भएका साना योजनालाई नै हामी छुट्याएका छौँ, मझौला योजनालाई छुट्याएका छौँ। प्रदेश गौरवको योजना हो यो सुरुङ मार्ग। मदन भण्डारी मार्ग अन्तर्गत भीमभेदी कुलेखानीमा पोष्टबहादुर सुरुङ मार्ग बनाउने भन्ने चाहिँ हाम्रो प्रदेश गौरवको योजना हो। साथसाथै समग्र प्रदेशको राजधानीको बिचमा जोड्नको लागि 2.5 घन्टामा अब बल्खुबाट भैँसेसम्म 2.5 घन्टामा र केही महिनापछि 2 घन्टामा पुग्ने गरी हामी काम गरिरहेका छौँ। म यो सार्वजनिक महत्त्वको काम भएको हुनाले लेखा समितिको सुझावलाई पनि मध्यनजर गरेका छौँ, जनताको अपेक्षालाई नै मध्यनजर गरेका छौँ र निर्वाचनको घोषणापत्रमा सबै राजनीतिक पार्टीका घोषणापत्रहरूमा सुरुङ नबनाउने भन्ने छैन, तर हामी त बनाउनुपर्छ भन्ने प्रतिबद्धतामा छौँ। त्यसैले यो काम भनेको चाहिँ मेरो पृष्ठमा तपाईँले देखिरहनु भएको छ, गुराँस फुलिरहेको छ नि, त्यो प्रकृतिले फुलाएको गुराँस हो, त्यो पृष्ठमा भएको गुराँस। यो आयोजना पनि यस्तै मुलुकलाई गुराँस फुलाउने जस्तै आयोजना हो। नराम्रो भन्ने कोही होला नि त। सुरुङ मार्गको काम थालनी गरेपछि 42 महिना लाग्छ। थालनी गर्ने भनेको टेन्डर स्वीकृत भएको दिनदेखि 42 महिनामा सकिन्छ। टेन्डर आह्वान गर्ने काम 15 दिनभित्र हुन्छ। सडक विस्तार र कालोपत्रे गरेपछि 3 घण्टामा हेटौडाबाट 76 किलोमिटरको दूरीमा रहेको संघीय राजधानी काठमाडौँ पुग्न सकिन्छ। साँघुरो र जीर्ण रहेको यो सडकलाई फराकिलो पारी दुर्घटना न्यूनीकरण हुने गरी सडकमा सुरक्षा सामग्रीको प्रयोग गरिने भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेशले जनाएको छ। सडक विस्तार र कालोपत्रे गरेपछि 3 घण्टामा हेटौडाबाट 46 किलोमिटरको दूरीमा रहेको संघीय राजधानी काठमाडौँ पुग्न सकिन्छ। साँघुरो र जीर्ण सडक रहेको यो सडकलाई फराकिलो पारी दुर्घटना न्यूनीकरण हुने गरी सडकमा सुरक्षा सामग्रीको प्रयोग गरिने भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। हवस् त, कार्यक्रम विकासमा बागमती आजलाई यति नै। अर्को अङ्कमा नयाँ विषयका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।